नमस्कार। कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर तपाईसम्म उपस्थित भइसकेको छु। आज म एक पक्षलाई उठाउन खोजिरहेको छु जो साहित्य संस्कृतिसँग सम्बन्ध राख्दछ। म आज एक व्यक्तिको यस्तो पक्षलाई उठाउँदैछु जो तपाईको लागि अचम्मको विषय बन्न सक्छ र जसले उहाँलाई पहिलेदेखि नै चिन्दै आउनु भएको छ। तपाईको लागि यो सामग्री रोमाञ्चित हुन सक्दछ। हजुर, म अबेर नगरी उहाँलाई तपाईँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। साहित्यकार तथा समालोचक हरिप्रसाद बराल आजको हाम्रो कार्यक्रमको विषय हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। धन्यवाद। मलाई यो कार्यक्रममा आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा मित्र भरतजी, कोशी अनलाइन परिवारलाई म धेरै धन्यवाद दिन्छु। माथि धनकुटाको कुरुलेमा 2022 सालमा जन्मिनुभएका हरिप्रसाद बराल आफ्नो बाल्यकाललाई यसरी सम्झिनुहुन्छ। मेरो जन्म धनकुटा जिल्लाको कुरुले तेन्पामा भएको हो। बाल्यकालमा म बोल्न जान्दिनँ थिएँ। लाटो भनेर हेप्थे। त्यतिखेर आँसु झर्थे। त्यही आँसुलाई टिप्दै जाँदाखेरि अक्षरमा ढाल्दै जाँदा आज साहित्यिक वृत्तमा आइपुगेको छु। किनभने पहिले मलाई खल्लो लाग्थ्यो, नराम्रो लाग्थ्यो मान्छेले हेपेको ह्याएको सुन्दाखेरि। तर ऊर्जा रहेछ, अहिले विचार गर्दाखेरि सृजनात्मक ऊर्जा रहेछ। यदि त्यो बेला लाटो थिएन भने अहिले म लेख्न सक्ने थिइनँ। साहित्यकार बराल कविता लेख्नुहुन्छ, कृतिको समीक्षा गर्नुहुन्छ, समालोचना गर्नुहुन्छ। जन्मेदेखि 15 वर्षको उमेरसम्म उहाँको बोली नै फुटेन। 15 वर्षदेखि अक्षर सिक्न थाल्नुभएको, शिक्षा आरम्भ गर्नुभएको हरिप्रसाद बरालले धनकुटामा नै निम्न माध्यमिक तहसम्मको शिक्षा हासिल गर्नुभयो। त्यस पछाडि शिक्षा मोहले झर्नुभयो उहाँ विराटनगरतिर। विराटनगरको सरस्वती हाई स्कुलबाट एसएलसी पास गरिसकेपछि उहाँ सिधै महेन्द्र मोरङ कलेज जानुभयो, जहाँबाट उहाँले स्नातक तहसम्मको अध्ययन पुरा गरिसकेर हामी सबैले भन्ने गरेको डिग्री क्याम्पस जो पुरानो हवाई फिल्डको छेउमा छ, त्यहाँ गएर उहाँले स्नातकोत्तर अध्ययन गर्नुभयो। अब भएन त यो एउटा अचम्मको कुरा। जीवनको 15 वर्षसम्म जसको बोली फुट्न सकेन, उहाँले स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको छ र साहित्य साधकको रूपमा अत्यन्तै धेरै विशिष्टता हासिल गर्नुभएको छ हरिप्रसाद बरालले। बोली आवाज त मुखबाट आउँथ्यो तर कुरा बुझिँदैन थियो, अर्काले बुझ्दैन थिए। सबै स्वरवर्णमा उच्चारण हुन्थ्यो, व्यञ्जन वर्णको उच्चारण थियो। पछि अभ्यास गर्दै जाँदाखेरि भएको हो। 12 वर्षदेखि अलिअलि बुझ्न थालेँ। 15 वर्षदेखि अलिक मजाले बुझ्न थालेँ। मैले 15 वर्ष उमेर 15 वर्ष लाग्न 15 दिन बाँकी हुँदा मैले औपचारिक शिक्षा सुरु गरेको हो र 18 वर्ष उमेरदेखि म यतिको बोल्न सक्ने भएँ। त्यही पनि कहिलेकाहीँ कतिपय अप्ठ्यारा शब्द उच्चारण गर्दा अलिक गाह्रै पर्छ। पहाड कुरुलेबाट विराटनगर झर्दै गरेको प्रसङ्गलाई उहाँ यसरी सम्झिनुहुन्छ। पहिलो कुरा, विराटनगर साह्रै ठुलो ठाउँ हो भन्ने कुरा सानैदेखि सुनेको थिएँ र विराटनगर आएपछि चाहिँ ठुलै मान्छे हुन्छ भन्ने कुरो ठानेको थिएँ। दिदी भिनाजुको घर थियो यहाँ। घरभन्दा पनि डेरा थियो, त्यतिखेर त घर बनाएको पनि थिएन। र उहाँहरूकै उसमा पासमा आएर बसेँ अनि सरस्वती हाई स्कुलमा पढेँ। हुँदाहुँदै साहित्यिक वृत्ततिर छिर्न थालेँ र मैले निमावि चाहिँ उही धनकुटा कुरुलेमै पास गरे हुँ र पछि मैले विराटनगर सरस्वती हाई स्कुलबाट चाहिँ एसएलसी पास गरेँ। त्यसपछि महेन्द्र मोरङबाट आइए बिए अनि यो पोस्ट ग्रेजुएटबाट भनौँ विराटनगरको पोस्ट ग्रेजुएट क्याम्पसबाट एमए पास गरेँ नेपालीमा। र यो वास्तवमा
विराटनगर आउनुपर्ने कारण के भने देशकै सबैभन्दा पूर्वको ठुलो ठाउँ, राजधानी पछिको ठुलो ठाउँ, विद्वानहरू भएको ठाउँ, यी हरेक कुराहरू किम्वदन्तीहरू सुन्थे, जसले गर्दा मलाई विराटनगर आउनु लाग्थ्यो। जब म उहाँको घरमा पुगेँ, उहाँसँग हुने अन्तरङ्ग कुराकानीको पक्ष एउटा छँदै थियो, साथमा एक महत्त्वपूर्ण कुरा थियो, उहाँको घर हो या पुस्तकालय। त्यो विशाल पुस्तकालयको सङ्ग्रहालय जस्तो, त्यो पुस्तकालय जस्तो उहाँको घर प्रतीत हुन्थ्यो। अनेकौं किसिमका दुर्लभ पुस्तकहरू उहाँको पुस्तकालयमा प्राप्त गर्न सकिन्छ। मलाई लाग्छ जीवनमा हामीलाई कुनै कुरा बुझ्न पर्ने भयो र त्यो पुस्तक अप्राप्य स्थितिमा रह्यो भने हरिप्रसाद बरालसँग कुराकानी गर्दा पक्कै पनि उहाँले त्यो पुस्तक तपाईलाई उपलब्ध गराउन सक्नुहुन्छ। पुस्तकालयको बारेमा बराल यसो भन्नुहुन्छ। अब यस विषयमा भन्नुपर्दा मेरा हजुरबाका पालादेखि हामी किताब प्रेमी भएको प्रष्ट इतिहास छ। मेरा हजुरबाका पालामा किताब अंश बन्ना भएको घर हो। त्यहाँदेखि बुवा पनि किताबकै खातमा जन्मिनुभयो, किताबकै खातमा हुर्किएर अन्त्यमा बिदा पनि हुनुभयो र त्यही संस्कारले गर्दा ममा चाहिँ किताब सङ्कलन गर्ने एक किसिमको प्रेरणा जाग्दै आयो। अब यसमा के छ भने पहिलो कुरा बुवाले जुन किताब मन पराउनु भयो, पढ्नुहुन्थ्यो, त्यो किताब आफूले नपढे पनि पिताजीको सम्मानका लागि मैले किने। जति पनि धार्मिक किताबहरू छन्, अनि त्यस्तै कतिपय किताबहरू विश्व प्रसिद्ध किताब छन्। ती विश्व प्रसिद्ध किताबले पनि के हुन्छ, एउटै किताबको ओजनले पनि त्यसले धेरै महत्त्व राख्दो रहेछ। सबै किताबको पढ्ने क्रम नभनु बाँड्न लिने काम भन्नुपर्छ यसलाई भन्दाखेरि। अब हामीले बाँड्न लिने भन्यौँ भने ढाँटिँदैन, सबै पढ्ने भन्ने भने एउटा किताब जस्तै दास क्यापिटल मसँग छ, एक पेज पढ्न आधी घन्टामा गाह्रो पर्छ। 2194 पेज छ भने मैले सबै पढेँ भन्ने कुरा आउँदैन। तर पनि आफ्नो सन्दर्भ अनुसार, विषयवस्तु अनुसार कुन बेला के लेख्न मन लाग्छ त्यतिखेर त्यो किताब उपयोग हुन्छ। निश्चितै रूपमा हरिप्रसाद बराल साहित्य सेवा गरिरहनु भएको छ। साहित्यको क्षेत्रबाट यो मुलुकको सेवा गर्दै हुनुहुन्छ। तर मलाई लाग्छ उहाँ एक निष्काम योगी हुनुहुन्छ। सरकारको तर्फबाट अथवा निजी क्षेत्रबाट पनि स्थापित संस्थाहरूले दिने गरेका पुरस्कारहरूले हरिप्रसाद बराललाई सम्झिँदैनन्। फाटाफुट्ट यदाकदा उहाँले पाउने पुरस्कारहरूदेखि बाहेक उहाँको योगदानको उच्च कदर गर्दै महत्त्वपूर्ण पुरस्कार आजसम्म उहाँलाई हात लागेको छैन। उहाँ कर्मयोगी हुनुहुन्छ। पुरस्कारहरूका सन्दर्भमा हरिप्रसाद बराल यसो भन्नुहुन्छ। अहिलेसम्म त्यतातिर ध्यानै दिएको छैन, त्यो पनि ध्यान दिएको छैन। एक अर्कातिर चाहिँ अब मलाई मूल्याङ्कन भएन भन्ने पनि छैन। म आफू चाहिँ अब एकदम अविरल रूपमा साधना गर्न मात्रै रुचाउँदो रहेछु। अब यसलाई चाहिँ अहिलेसम्म त त्यस्तै नै देखिएको छ नि त बाहिरबाट हेर्दाखेरि। अहिलेसम्म त्यो भाव नै आएको छैन। म के गरौँ, अब थप्पडी नै बजाएर आइँदैछ। मलाई त्यतातिर ध्यानै जाने, यदि त्यतातिर मेरो ध्यान जाने भए एउटा किताब पनि म पढ्न सक्ने थिएँ। किनभने ध्यान एकदम आतङ्कित हुन्छ, उतै जान्छ। त्यसो हुँदाखेरि पढ्नु पुरै बाधा भइहाल्छ नि। एकजना नोबेल पुरस्कार विजेताले के भन्नुभएको छ भने, नोबेल पुरस्कार त पाएँ, अब म 2-3 वर्ष पढ्न सक्दिनँ, यसले पुरै मलाई डिस्टर्ब गर्छ। किनभने कार्यक्रममा जानु पर्यो, यता गर्छन् उता गर्छन्, त्यस्तै हुँदो रहेछ। त्यो पढ्न र लेख्न चाहिँ ठ्याक्क ध्यान केन्द्रित भएपछि बाहिर ध्यान जाँदो रहेन रहेछ। उहाँको अर्को विशेषता भन्नु नै पितृमातृ भक्ति हो। त्यसका सन्दर्भमा उहाँ निकै चर्चित हुनुहुन्छ, जसले उहाँलाई चिन्नुहुन्छ। उहाँको पितृमातृ भक्तिको बारेमा सहजै बोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हाम्रो आजको समाज जसले आफ्ना आमा अथवा बुवा वृद्ध भइसकेपछि वृद्धाश्रममा पुर्याउने काम हुने गर्छ, उहाँ त्यसको सिधै विपक्षमा हुनुहुन्छ
र वृद्ध हुनुभएकी आफ्नी ममतामयी माताको अहोरात्र सेवा गर्ने श्रवण कुमारको रूपमा हरिप्रसाद बरालको नाम चर्चित छ यो क्षेत्रमा। अब यो प्रश्नको उत्तर भनेको अर्कैले दिने हो। यो पनि त्यस्तो प्रश्न हो, किनभने यसको उत्तर दिनु त आफ्नै प्रशंसा गर्नु हो। तर एउटा कुरा के हो भने जुन बेला म जन्मेँ मेरा बुवा आमाको सबभन्दा खुसीको क्षण थियो र पछि बुझ्दै जाँदाखेरि यो खुसी चाहिँ बुवा आमा र नगुमोस् भन्ने मेरो चाहना थियो। सकेसम्म त्यसको अभ्यास गरे हो, किनभने एउटा सामान्य दुर्वाक्यले मान्छेको मुटु कति थर्किन्छ भन्ने कुरा त सानैदेखि हामीले बुझ्दै आएका हौँ। यदि त्यही वाक्य उहाँहरूका अगाडि उच्चारण भयो भने उहाँहरूको संसार सबै ढल्छ। त्यो कुरामा चाहिँ उहाँहरूकै संस्कारले मलाई सपोर्ट गरेको हुँदाखेरि यति भन्नु नै मैले उपयुक्त ठाने। यसमा के हुन्छ भने यो कुरामा सबैको भूमिका चाहिन्छ। यसमा चाहिँ नि घरमा चाहिँ नि बस्ने मान्छेले टाइममा खाजा नखुवाउनु हो भने अनि त्यो अप्ठ्यारो परिस्थिति भएको बेला त्यो समार नगर्नु हो भने एउटा मान्छेको के लाग्छ। त्यसो हुँदा सबैको टिम मिलेको हुनाले उहाँलाई सपोर्ट गर्न सकियो। मैले आफ्नो ठाउँमा जति गरेँ त्यो छँदैछ। तर यसको लागि अब मैले कहाँदेखि कुरो ल्याउनु पर्छ भने यो घर बनाउनको लागि जसले जस्तो जस्तो प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेले त्यहाँदेखि नै यो कुरालाई जोड्नुपर्छ। यदि त्यो घर यो घर बनाएको थिएन भने हामीलाई राख्नु पनि सम्भव हुने थिएन। घर बनाऊ अनि सजिलै ऋण तिर्न सक्यो। अब यो सबै कुरा चाहिँ म चाहिँ के ठान्छु भने स्टिफेन आर कवेको थर्ड अल्टरनेटिभ भन्ने अङ्ग्रेजी किताब मसँग छ। त्यो किताबले के भन्छ भने त्यो ठाउँमा ऊ थिएन भने यो ठाउँमा म हुने थिएन। ठिक यही कुरा हो यहाँ पनि। तपाईँ सिद्धान्तवादी हो कि आदर्शवादी हो, एउटा कुरा भन्नुहोस्। अब आदर्शवादी र सिद्धान्तवादी भन्नुभन्दा पनि म आफूलाई के ठान्छु भने सकेसम्म यथार्थवादी नै भन्छु। अब आदर्शवाद भनेको ज्यादै राम्रो गर्न नसकिने हुन्छ। सिद्धान्तवादी भने सिद्धान्तमा बाँधिएर मान्छे हिँड्न सकिँदो रहेन रहेछ। तपाईँको चाहिँ बारम्बार लेखहरू भेटिन्छन् न्युज सृष्टि दैनिकमा, उद्घोषमा, त्यो सन्दर्भ अलिकति कोट्याइदिनु न। अब मैले 2-3 वर्ष जति उद्घोषमा लेखेँ, अरे 8 वर्ष जति उद्घोषमा लेखेँ, 2-3 वर्ष जति न्युज सृष्टिमा लेखेँ, 2 वर्ष जति यो हाम्रो चाहिँ नि उज्यालोमा लेखेँ, 3टा अनि करिब 6-7 वर्ष दर्शन पत्रिकामा लेखेँ। र मलाई कस्तो लाग्थ्यो भनेदेखि ती पत्रिकाले मेरो व्यक्तित्व उठाए। मलाई चिन्ने आधार त्यही हो। घर घरमा चाहिँ जहाँ जहाँ पत्रिका पुग्छ ती मलाई त्यही पत्रिका लेख पढेर मलाई धेरैले चिने। म ठ्याक्कै यही ठाउँमा आएर तपाईँलाई सोध्न चाहन्छु, हरिप्रसाद बराललाई उहाँको लेख हेरेका, पढेका, कविता सुनेका आधारमा मान्छेहरूले कस्तो आँखाले हेर्छन् जस्तो लाग्छ तपाईँलाई? अब यो दृष्टिकोणको कुरा आउँछ। अब एउटा चाहिँ उग्र वामपन्थी विचार भएको मान्छेले हेर्दाखेरि अब यो चाहिँ नि उसको विचारमा परिमार्जन नभएको अवस्था देख्न सक्छ। अब हामी स्वतन्त्र सत्यलाई चाहिँ साक्षी राखेर लेख्दाखेरि कहिलेकाहीँ कतिपय कुराहरू सम्बन्धित ठाउँमा नपुग्न सक्लान्। तर के छ भनेदेखि धेरैभन्दा धेरै मान्छेसँग मेल खाने कुरा लेख्न खोजिन्छ। युधिष्ठिरका, महाभारतका महत्त्वपूर्ण पात्र युधिष्ठिरका शत्रु थिएनन् रे, तपाईँ पनि अजात शत्रु हो? त्यो कुरो मैले भन्ने कुरा होइन। धन्यवाद। मलाई पनि यति कुरा राख्ने अवसर मैले पाएँ, म उजागर हुने मौका पाएँ र भविष्यमा पनि यी अवसरहरू पक्कै म पाउनेछु। म धेरै धेरै चाहिँ नि कृतज्ञता ज्ञापन गर्छु मित्र भरत गुरगाई बर्बदीज्यूप्रति तथा कोशी अनलाइन परिवार। साहित्य क्षेत्रमा अरूले चिन्न कन्जुस गरेको, साहित्य क्षेत्रमा अरूले पत्याउन कन्जुस गरेको, तर समीक्षा र समालोचनाका लागि बारम्बार प्रयोग भइरहने एक कर्मयोगी पात्र हुनुहुन्छ हरिप्रसाद बराल। पण्डित माधव प्रसाद बराल र आमा पवित्रा देवीको गर्भबाट जन्मिनु भएका हरिप्रसाद बरालले जुन किसिमले
कर्मयोगका आधारलाई स्वीकार गर्दै गर्दै साहित्यको सेवा गरिरहनु भएको छ। मलाई लाग्छ यो सबैको लागि, जो साहित्य क्षेत्रका अनुज पुस्ता र अग्रज पुस्ता सबैका लागि प्रेरणाको स्रोत बन्न सक्छ। हरिप्रसाद बरालको भावी जीवनको शुभकामना भन्न चाहन्छु कार्यक्रम बर्बरिकको यात्राको तर्फबाट। प्रिय दर्शक एवं श्रोता मित्र, तपाईलाई साहित्यकार तथा समालोचक हरिप्रसाद बरालको जीवनसँग जोडिएको यो छोटो कार्यक्रम कस्तो लाग्यो? तपाईको भावना र विचारलाई शिरमा राखेर नै बर्बरिक यात्रा मग्न रहन चाहन्छ। अर्को अङ्कमा फेरि पनि यस्तै महत्त्वपूर्ण विषय उठान गर्ने बाचा र प्रतिबद्धताका साथ आजको कार्यक्रमबाट तपाईको भरत गुरागाई बर्बरिक ओझेल पर्न चाहन्छ। धन्यवाद, नमस्कार।